टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी, सही भुगतानी, खलती पैसा को नया ठेगाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। कविता को शीर्षक छ बुढ़ो पहाड़। बुढ़ो पहाड़ उदांगो आकाश मुनि फुस्रो धरती को ढाड़ में कुकरुक्क ठड़िएको बुढ़ो पहाड़ जस्ते जिंदगी को पुछार तीर यो थोत्रो ज्यान टुक्रुक्क अड़िएको बेला के सुनाऊ केटा तलाई मैले समयकाको थुली। उदांगो आकाश मुनि फुस्रो धरती को ढाड़ में कुकरुक्क ठड़िएको बुढ़ो पहाड़ जस्ते जिंदगी को पुछार तीर यो थोत्रो ज्यान टुक्रुक्क अड़िएको बेला कि सुनाओ केटा तलाई मैले समयका कुथुनी कुन दिन पहिरो आएर खुत्रुक्क लडाउने हो। उमेरमा गडगडाउँदै बादल जस्तै सगरमा पनि दौडियो, दामला फुस्केका दुहुना जस्तै बगरमा पनि दौडियो। उमेरमा गडगडाउँदै बादल जस्तै सगरमा पनि दौडियो, दामला फुस्केका दुहुना जस्तै बगरमा पनि दौडियो। असारे खहरे जै भेल्किएर तन्नेरी बैंस पहाड कोप्चा र टुडा हुँदै बाढी ढुङ्गा र मुडा हुँदै मधेसका बलौटे फाँटहरूमा पनि बग्यो र सँगै बगे रहरहरू, आकाङ्क्षाहरू, तृष्णाहरू र अनगिन्ती सपनाहरू समुद्रको पिँधसम्म। कति त्यतै सागरका छालहरूसँगै मिसिएर गए, कति हिँड्दा हिँड्दै किनारमै खल्तीबाटै हराए र बचेका जति यही थोत्रो ज्यानसँग फर्केर आए। पिडौला थाक्दासम्म पनि नथाक्ने मान्छेका रहरहरू, पिडौला थाक्दासम्म पनि नथाक्ने मान्छेका रहरहरू, त भन्लास तिमी दुःखको भाडो के का लागि दौडियो यसरी जिन्दगीभर कुन सुखको खोजीमा। त भन्लास तिमी दुःखको भाँडो के का लागि दौडियो यसरी जिन्दगीभर कुन सुखको खोजीमा। एकमुठी घाँस एकमुठी सास त्यहीँ पनि थियो यहीँ पनि थियो, म भन्छु ए अल्छीको लिडो, म भन्छु ए अल्छीको लिडो, त्यसै पनि तेरो काठे जान एक दिन हुने हो बुढो। लौ भन् त्यो काठलाई चुनौतीको छाल काट्दै सपनाको बेगसँगै हुइक्याउने, नाउ बनाउँछस् कि बनाउँछस् त्यसलाई कुहिएको मुडो। सुन उमेर भइन्जेल खुट्टाले टेकिन्जेल हिँड, सुन उमेर भइन्जेल खुट्टाले टेकिन्जेल हिँड, आँखाले भ्याएसम्म देख मगजले मानेसम्म लेख, मान्छेका लुते नैतिकता अनि ढोङ थुक्दै जा आवारा, धुवा फुक्दै जा अमृत मिथ्या रहेछ, जहर पिउँदै जा रहर जिउँदै जा, अरू त के नै गर्न सक्छ र मान्छेको फिस्टोले। उमेर सकिएपछि यी यसरी समयले बालेर फालेको चुरोटको ठुटो जस्तो भएको छु। उमेर सकिएपछि समयले बालेर फालेको चुरोटको ठुटो जस्तो भएको छु। आफ्नाले एस्ट्रेमा राखेर कुच्न खोज्छन्, भन्छन् आफूले नसकेपछि कि मर्न पर्यो कि अर्काको भर पर्न पर्यो, बुढो ज्यान एक्लै कसरी हुन्छ, जता छन् सन्तान उतै उतै सर्न पर्यो। अह सुन्दिनँ म यिनका यस्ता हुतियारा कुरा, अह सुन्दिनँ म यिनका यस्ता हुतियारा कुरा, म समयको कोप्चोबाट निस्केर जिन्दगीभर खोला जस्तै बगेको मान्छे कसरी अटाउन सक्छु। पर्खालले घेरेका यिनका अँध्यारा कुवामा बरु यी यसरी आफ्नै पिँढीको डिलमा बुढो पहाड जस्तै अडिरहन्छु, पहिरो नआएसम्म कसैले हल्लाउन सक्दैन मलाई।